राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका विभागहरूको प्रमुख बन्नका लागि मास्टर्स डिग्री गरेको हुनुपर्ने निर्णय गरेपछि अहिले यो विषयले सामाजिक सञ्जाल तातिएको छ पार्टीको विभाग प्रमुख बन्नका लागि मास्टर्स डिग्री गरेको हुनुपर्ने वा सम्बन्धित क्षेत्रमा दस वर्ष अनुभव या असाधारण क्षमता भएको हुनुपर्ने भनिएपछि पार्टी सभापति रवि लामी छानेको शैक्षिक योग्यताको प्रश्न उठाउँदै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले खिसी ट्युरी गरिरहेका छन् उनीहरूले विभिन्न स्टार्टसका माध्यमबाट सोधिरहेका छन् पार्टीको विभाग प्रमुख बन्नका लागि मास्टर्स डिग्री गरेको हुनुपर्छ भने पार्टी प्रमुख बन्नका लागि चाहिँ कति पढेको हुनुपर्छ पार्टी सभापति रवि लामिछानेको पढाइ चाहिँ प्लस टू भए हुने अनि उनी मातहतमा रहने विभागका प्रमुखहरूले चाहिँ मास्टर्स गरेको हुनुपर्ने यी प्रश्न अहिले सामाजिक सञ्जालभरि पोखिएका छन् केहीले सामाजिक सञ्जालमा लेखेका छन् कि यस्तो निर्णय सभापति रवि लामिछानेका हकमा लागु नहुने अरूका हकमा चाहिँ लागू हुने भनेर भनिदिनु पर्यो होइन भने प्लस वाला पार्टी प्रमुख हुँदा हुने अनि विभाग प्रमुख चाहिँ मास्टर्स डिग्रीवाला भन्ने कुराको तुक भएन त्यसो त नेपाली राजनीतिमा शैक्षिक योग्यताको बहस केही वर्ष पहिलेदेखि नै उठ्दै आएको हो संविधान सभाबाट संविधान बनाउने समयमा नै केहीले शैक्षिक योग्यताको प्रश्न उठाउँदै सांसद बन्न चाहनेहरूका लागि स्नातकको प्रावधान राखिनुपर्ने बताएका थिए तत्कालीन संविधान सभा सदस्यहरूलाई यो प्रावधान राख्नका लागि केहीले दबाब पनि दिएका थिए नीति निर्माण तहमा रहनेहरू औठा छाप भए पनि हुने अनि लोकसेवाका लागि चाहिँ पढेकै हुनुपर्ने भन्दै केहीले प्रश्न पनि गरेका थिए तर यो बहस सभामा भएन सभा बाहिर चोक चोकमा र चिया पसलमा राम्रैसँग चल्यो तर त्यसले खास अर्थ राखेन राजनीतिमा शैक्षिक योग्यताको बहस निरर्थक भन्दै यो विषय त्यत्तिकै सामसुम भयो अहिले रासोपाले आफ्ना विभागका प्रमुखहरूका लागि शैक्षिक योग्यतालाई मापदण्डको एउटा आधार बनाएपछि फेरि राजनीतिमा शैक्षिक योग्यताको आवश्यकता बहसको विषय बनेको छ सम्भवतः रवि लामिछाने पनि मास्टर्स डिग्री होल्डर भएका भए र उनको पार्टीले विभागीय प्रमुखहरू मास्टर्स डिग्री होल्डर हुनुपर्ने भनेर निर्णय गरेको भए अहिले यो विषय खिसी ट्युरीको विषय बन्ने थिएन बरु संविधान सभा आसपासबाट नै सुरु भएको राजनीतिमा शैक्षिक योग्यताको बहसले यति बेला सार्थक रूप लिने थियो रवि लामिछाने नेतृत्वको पार्टी अहिलेको जल्दो बल्दो पार्टी हो त्यो पार्टीले गरेका निर्णय अरूका लागि अनुसरणीय निर्णय बन्न सक्छन् भर्खर उदाएको पार्टी जसप्रति यति बेला धेरैको नजर छ त्यो पार्टी जसले गरेको निर्णयले अरू पार्टीमा पनि नैतिक दबाव सृजना हुन सक्छ तर पार्टी प्रमुख चाहिँ प्लस टूवाला भए पनि हुने अनि विभागीय प्रमुख चाहिँ मास्टर्स डिग्रीवाला नै हुनुपर्ने भन्ने निर्णयले भने धेरैलाई उदेक लागेको छ पार्टी सभापति पनि मास्टर्स डिग्रीवाला नै भए कुरो बेग्लै हुन्थ्यो या रासोपालि पार्टी प्रमुखमा पनि मास्टर्स डिग्रीवाला नै ल्याउने भयो भनेको भए मान्छेले खिसी ट्युरी गर्ने थिएनन् होला तर कुरो अप्ठ्यारो देखियो यही विषय रासोपाकै नेतासँग गर्दा उनको तर्क भने फरक देखिएको छ लामो समय पत्रकारिता गरेर केही साताअघि रासोपा प्रवेश गरेका वीरेन्द्र केएमले विभागीय प्रमुख र पार्टी प्रमुख भनेको बिल्कुलै फरक विषय भएको बताए उनले हस्पिटल र हस्पिटलका सञ्चालकको उदाहरण दिँदै यसबारे यस्तो भने एज अ पब्लिकले पैसा हुँदैमा ऊ हस्पिटल त खोल्न सक्छ तर ऊ किडनीको इलाज चाहिँ गर्न सक्दैन क्या दाँतको इलाज चाहिँ गर्न पाउनुहुन्न उसले उसले दाँतको इलाज गर्नको लागि दाँतको विशेषज्ञता उसमा हुनुपर्ने हुन्छ ठिक त्यस्तै पार्टी नेतृत्वमा जानको लागि तपाईँ महामन्त्री बन्नुहोस् वा सभापति बन्नुहोस् त्यहाँ कुनै शैक्षिक रोकछेक छैन तर विभागीय प्रमुख बन्नको लागि विभाग त एउटा एक्सपर्टको लागि हो जस्तो सञ्चार विभाग जस्तो अन्तर्राष्ट्रिय विभाग जस्तो रिसर्च विभाग त्यहाँ त त्यो रिसर्चै विषयमा मास्टर्स गरेका मान्छे त हुनु पऱ्यो नि त कमजोर रासोपाका वीरेन्द्र केएमको तर्क जस्तै मिल्दो मिल्दोजुल्दो तर्क केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि गरेका छन् उनीहरूको भनाइ छ स्कुल खोल्नु र स्कुलमा पढाउनु भनेको फरक कुरा हो स्कुल खोल्नेसँग पैसा भए मात्रै हुन्छ तर पढाउनेले पढेकै हुनुपर्छ तर्कहरू सबैका आफ्नै छन् तर तर्क जसका जे जे भए पनि राजनीतिमा शैक्षिक योग्यताको बहस भने फेरि एकपटक सुरु भएको छ विभाग प्रमुख वा विभाग विभागीय जिम्मेवारी लिने व्यक्तिहरू चाहिँ स्नातकोत्तर पढेका वा दस वर्ष उक्त क्षेत्रमा अनुभव भएका वा असाधारण के अरे सफलता प्राप्त गरेका तिनवटा उसले चाहिँ पोइन्टहरू तोकेको छ त्यो बैठकले त्यो निर्णयले त्यो एक प्रकारले नराम्रो निर्णय चाहिँ होइन राम्रो निर्णय हो त्यसलाई बुझ्न नसकेकाहरूले सायद बुझ्न नसके होला हामीले के बुझ्नुपर्छ भने त्यो विभागीय प्रमुखहरूको लागि हो विभागीय पदाधिकारी वा विभागीय मेम्बरहरूको लागि हो पार्टी कार्य समितिको लागि होइन विभाग भनेको आफैमा एक्सपर्ट कमिटी हो एक्सपर्ट कमिटी अर्थात् एक्सपर्ट भनेको तोसँग नलेज भएका व्यक्तिलाई मात्रै एक्सपर्ट भन्न सकिन्छ एज अ पब्लिकले पैसा हुँदैमा ऊ हस्पिटल त खोल्न सक्छ तर ऊ किडनीको इलाज चाहिँ गर्न सक्दैन क्या दाँतको इलाज चाहिँ गर्न पाउनुहुन्न उसले उसले दाँतको इलाज गर्नको लागि दाँतको विशेषज्ञता उसमा हुनुपर्ने हुन्छ ठिक त्यस्तै पार्टी नेतृत्वमा जानको लागि तपाईँ महामन्त्री बन्नुहोस् वा सभापति बन्नुहोस् त्यहाँ कुनै शैक्षिक रोकछेक छैन तर विभागीय प्रमुख बन्नको लागि विभाग त एउटा एक्सपर्टको लागि हो जस्तो सञ्चार विभाग जस्तो अन्तर्राष्ट्रिय विभाग जस्तो रिसर्च विभाग त्यहाँ त त्यो रिसर्चै विषयमा मास्टर्स गरेका मान्छे त हुनुपऱ्यो नि त कमसेकम फेरि विभागको प्रमुख भन्दा पोर्टफोलियोका हिसाबले हेर्ने हो भनेदेखि पार्टीको प्रमुख ठुलो हो नि त होइन यसलाई अझै यसरी भनौँ कि हुन त सबै अङ्गको उत्तिकै म उत्तिकै सबै अङ्गहरू महत्त्वपूर्ण हुन्छन् जस्तो तपाईँको हात खुट्टा जे जे भनौँ होइन भन्दा टाउको अझ जिम्मेवार बन्नुपर्ने होइन प्रश्नै उठाउने हो भनेदेखि त उठिरहने त टाउकोमा हो होइन त्यो भएर तपाईँको पार्टीको प्रमुख हुनका लागि चाहिँ शैक्षिक योग्यता चा खास चाहिँदैन जे भए पनि हुन्छ जति भए पनि हुन्छ तर विभागको प्रमुख बन्नका लागि चाहिँ स्नातकोत्तर गरेको हुनुपर्छ वा के असाधारण क्षमता भन्ने कुरा पनि आछ त्यो असाधारण क्षमता यसका विषयमा एकछिनमा कुरा गरौँ होला केलाई चाहिँ असाधारण भन्ने हो अब भनेर होइन यो अलिकति सुन्नेलाई चाहिँ त्यो नमजा लागेरै त होला नि यो लेखिरहे बेला सोसियल मिडियातिर पनि विभागको प्रमुखलाई चाहिँ स्नातकोत्तर तर त्योभन्दा माथिको पार्टी प्रमुखले चाहिँ उसको चाहिँ शैक्षिक योग्यताको विषयमा प्रश्न नउठ्ने यो चाहिँ के भने यसमा यसमा कुनै बहस गर्नुपर्ने विषय छैन मैले तिनवटा पोइन्ट भने नि विभाग स्नातकोत्तर गरेका वा दस वर्ष अनुभव भएका वा के रे असाधारण क्षमता भएका वा सफलता प्राप्त गरेका तिनवटा गुण यदि तो व्यक्तिमा छ भने त्यो व्यक्ति मजाले विभाग प्रमुख बन्न सक्छ कोही मान्छे एसएलसी फेलै होला र तर तो दस वर्षै अनुभव छ भने ऊ मान्छे मजाले विभाग प्रमुख बन्न पाउँछ कोही मान्छे दुइटै पनि छैन तर सफलता प्राप्त गरेको छ सफलता केलाई सफलता भन्ने के जस्तो जस्तो असाधारण क्षमता या के भन्ने जुन शब्द प्रयोग गर्नुभएको छ तपाईँहरूले जस्तो मानिलिउँ ल अन्तर्राष्ट्रिय विभागमा विभागको प्रमुख तोकिनु पऱ्यो विभागको प्रमुख बनाउनु पऱ्यो मास्टर्स गरेको छैन दस वर्ष उसँग त्यो क्षेत्रमा काम गरेको पनि छैन भने उसको असाधारण क्षमता अब अन्तर्राष्ट्रिय विभागको प्रमुख बन्नका लागि केलाई मान्ने अन्तर्राष्ट्रिय विभागको प्रमुखमा त असाधारण क्षमताको त्यो कोही कृषि विभागको प्रमुख बन्ने होला उदाहरणको लागि कोही किसानले नपढेका छन् न उसँग त्यस्तो ठुल्ठुला गोलबेडा उत्पादन गरेर काँक्रा बनाएको छ नि त कृषि सम्बन्धी केही न केही नलेज त छ नि त केही न केही राम्रै नलेज छ राम्रो नलेजका साथ उसले करोडौँ रुपियाँ कमाएर स्थापित भएको जस्तो हाम्रो पार्टीमा एकजना रमेश पर्साई भन्ने हुनुहुन्छ उहाँको उहाँको अन्य कुराहरू त सबैलाई थाहै छ उहाँको आँखा छैन देखिएको छैन तर उहाँमा असाधारण क्षमता छ वक्तित्व कुरामा राख्नुभयो भने मजाले बोल्नुहुन्छ कुनै पनि बुदामा तपाईँ बोल्न लगाइदिनुहोस् मजाले बोल्नुहुन्छ कुनै पनि बहसमा राख्नुहोस् मजाले उहाँले बहस गर्नुहुन्छ त्यो नै उहाँको एउटा असाधारण क्षमता हो तर न उहाँले कहिले कलेजमा गएर पढेको देखिएको छ न उहाँ कहिले के अरे त्यो कुनै विशेषज्ञता हासिल गरेको देखिएको छ त्यो नै एउटा उहाँको असाधारण क्षमता त्यो उदाहरणको रूपमा मैले भनेँ यद्यपि अब रमेशजी कुन विभागको कुन प्रमुख हुनुहुन्छ तँ मैले भन्न खोजेँ होइन त्यो एउटा उदाहरण मात्रै भनेको हो ठिक त्यस्तै अब यहाँ कुरो आयो स्नातकोत्तरको मात्र स्नातकोत्तरको कुरा गरेर हुँदैन नि त त्यहाँ तिनवटा पोइन्ट भनिएको छ ठिक छ रवि लामे छानेज्यू स्नातकोत्तर पढ्नु भएको छैन तर उहाँमा असाधारण क्षमता के छ भने उहाँ यति उमेरमा दुईचोटि चुनाव लड्नुभयो दुईचोटि चुनाव आम जनताले उहाँलाई मत दियो र उहाँले छ महिनाभित्र पार्टी बनाएर त्यो पार्टी यति स्थापित बनाइदियो कङ्ग्रेस एमआलएलाई सोच्न मजबुर बनाइदियो त्यो असहन क्षमता हो नि त त्यो ठाउँमा वीरेन्द्र केएमले पनि गर्न सक्थ्यो होला वा रोहित भण्डारीले पनि गर्न सक्थ्यो होला हामी त गर्न सकेनौँ किनकि हाम्रो असाधारण क्षमता थिएन हो ठिक त्यस्तै बुझ्नुपर्छ कि रवि लामे छानेको त्यहाँ विकल्प कुरा पनि गरिएको छैन सर्टिफिकेट मात्रै महत्त्वपूर्ण कुरा होइन तर आउनको लागि सर्टिफिकेट पनि एउटा आधार हो भन्ने चाहिँ हो मात्र होइन क्या पनि भनेको पनि र मात्रामा फरक हुन्छ नि त त्यो भएकोले गर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बन्नको लागि वा अहिले बन्दै हुनुहुन्छ भोलि त्यस्तो भयो भने उहाँ छोडिदिन सक्नुहुन्छ नि के ठुलो कुरा हो र